भदौ महिनादेखि परेको खडेरीले कृषकले लगाएको धान, मकै, कोदो, फापर, सिमी, चिनो, काग्नो लगायतको वर्षे बाली सखा भएको कृषकहरूले गुनासो गरेका छन्। खडेरीकै कारण कृषकले हालसम्म पनि जौ, गहुँ, उभा तथा आलु लगायतका हिउँदे बाली लगाउन सकेका छैनन्, जसका कारण आगामी दिनमा जिल्लाभर चरम खाद्य सङ्कट निम्तने भन्दै जिल्ला खाद्य सुरक्षा सञ्जालले खाद्य सङ्कटग्रस्त जिल्ला घोषणाको तयारी गरिरहेको जिल्ला कृषि विकास कार्यालयका कार्यालय प्रमुख डाक्टर प्रकाश चन्द्र रिसालले जानकारी दिनुभयो। वर्षा तथा हिमपात नभएको कारणले करिब 80-90% हिउँदे बाली लगाउने जमिनहरू चाहिँ बाँझो छन्, जसको कारणले गर्दाखेरि समग्र रूपमा वर्षे बालीमा हाम्रो 21,80,00,000 रुपियाँ बराबरको चाहिँ नि उत्पादनमा क्षति हुने हाम्रो तथ्याङ्क हामीले फिल्डबाट सङ्कलन गरेका छौँ। जिल्लाका ह्यागुल, भी, नार्थपुर, जिमा, रुगा, धैनकोट, कालै, कोट डाँडा, गम्था, श्रीकोट, श्रीनगर, डोल्फो लगायतका गाविसमा चरम खाद्य सङ्कट सिर्जना भएको छ भने जिल्लाभरका 24 गाविसबाट परिवार पाल्नका लागि युवाहरू भारत पसेपछि अहिले मुगो गाउँ बस्तीहरू युवाविहीन हुन थालेका छन्। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार वर्षे बालीबाट 22 करोड र अहिले हिउँदे बालीको 8 करोड गरी जम्मा 30 करोड रुपियाँ बराबर भन्दा बढी क्षति भएको कार्यालय प्रमुख रिसाले जानकारी दिनुभयो। जिल्लाभरिमा वार्षिक 11,256 मेट्रिक टन खाद्यान्न चाहिने कार्यालयको भनाइ छ। जिल्लाको कुल उत्पादन 12,015 मेट्रिक टन खाद्यान्न उत्पादन हुने भए पनि खान योग्य प्रशोधित खाद्यान्न 5,094 मेट्रिक टन रहँदा जिल्लाका लागि 7,162 मेट्रिक टन खाद्यान्न अभोग हुने गरेको जिल्ला कृषि विकास कार्यालयका कृषि प्रसार अधिकृत राम सुरत पालले जानकारी दिनुभयो। अभोग खाद्यान्न जिल्ला सदरमुकाम गमगढी बजार नेपाल खाद्य संस्थानबाट आपूर्ति हुने भए पनि यो बेला देशको राजनीतिक संकटका कारण बजारमा समेत खाद्यान्न आपूर्तिमा समस्या आउन सक्ने अनुमान गरिएको छ। सात गाविसमा हिउँदे बाली 20%, सोरु भेगमा 5%, करान भेगमा 5% र गम भेगमा 10% जमिनमा मात्र लगाइएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। जिल्लाभर गहुँ, जौ, उभा, आलु लगायतको हिउँदे बाली 4,000 मेट्रिक टन उत्पादन हुने भए पनि यो वर्ष वर्षा र हिमपात नहुँदा 80% उत्पादन घटेर 800.15 मेट्रिक टन मात्र उत्पादन हुन सक्ने र खाद्य सङ्कट पनि निकै बढ्ने कार्यालयको अनुमान रहेको छ। नाकाबन्दी र मधेस आन्दोलनका कारण बजारमा पर्याप्त खाद्यान्न मौजदात नरहेको र नेपाल खाद्य संस्थानको सदरमुकाम वितरण केन्द्रमा 5,200 क्विन्टल खाद्यान्न मात्र मौजदात रहेको छ। जिल्लाले चरम खाद्य सङ्कटको सामना गर्नुपर्ने भन्दै जिल्ला खाद्य सुरक्षा सञ्जालको आकस्मिक बैठकले जिल्लालाई खाद्य सङ्कटग्रस्त जिल्ला घोषणाका लागि जिल्ला जैविक प्रकोप उद्धार समितिमा सिफारिस गर्ने निर्णय गरेको छ। ह्याग्लु, भी, नार्थपुर, जिमा, रुगा, धैनकोट, काले, कोट डाँडा, गम्था, श्रीकोट, श्रीनगर, डोल्फो गाउँ परिषदबाट भोकमरी गाविस घोषणा गर्न सरकारवाला निकायलाई आग्रह गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट।